शुभ बिहानी प्रणाम नमस्ते जय श्री कृष्ण आज पनि माइक्रो साइन युट्युब च्यानलमा फेरि एउटा एकदमै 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 एक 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 नौलो भिडियो लिएर फेरि स्वागत गर्न चाहेँ र आजसम्म यो च्यानलमा यस्तो किसिमको भिडियो अपलोड भएकै थिएन र आज पनि मैले निर्णय गरेँ कि तपाईँलाई एउटा नयाँ र इन्फर्मेटिक भिडियो देखाउन गइरहेको छु र पक्कै पनि तपाईँलाई युजफुल लाग्छ होला मैले यही आशा लिएको छु र यो चाहिँ एकदम नयाँ भिडियो रहनेछ आजसम्म मैले यस्तो प्रकारको भिडियो कहिले बनाएको थिइनँ र आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म कुण्डली चाहिँ हामीले कसरी बनाउन सकिन्छ आफैले कुनै पनि पिसी या त कुनै पनि मोबाइलबाट सजिलोसँग तपाईँले बनाउनु सक्नुहुनेछ यसको लागि तपाईँले कुनै पनि पण्डित या त कुनै पनि बाजेको माया गएर तपाईँले सबै डिटेलहरू लगेर तपाईँले बनाइराख्नु जरुरी छैन यदि तपाईँले त्यो पनि सक्नुहुन्छ र त्यस्तै नै सबै कुरा त्यही नै तपाईँले आफ्नै डिभाइसमा पनि तपाईँले क्रिएट गर्न सक्नुहुनेछ तपाईँ धेरै नै राशिफल च्यानलहरूमा तपाईँले दे देख्नुभएको होला अगाडि पिसिराखेर सम्पूर्ण राशि तथा तपाईँले त्यहाँनिर प्रोग्रामहरूमा कल गर्दा पनि तपाईँको सबै डिटेल फिल गरिसकेपछि तपाईँको कुण्डली सबै बताइदिन्छ ल्यापटप या डिभाइस कुनै पनि चलाएर तपाईँलाई तपाईँकै सामने अगाडि लाइभ दे गरेर देखाइदिन्छ र त्यसै गरी पनि आफ्नो चाहिँ आफै कुण्डली चाहिँ रिएट गर्न सक्नुहुनेछ र त्यसैले यो भिडियो एकदमै महत्त्वपूर्ण छ त्यसको लागि तपाईँले जान्न र सिक्नको लागि चाहिँ यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ अनि मात्र तपाईँले यो ज्ञान चाहिँ मजाले हासिल गर्न सक्नुहुनेछ ल त साथीहरू सा ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु र यसको किन बनाउन जरुरी ठाने र के के फाइदा छ भने हर कोही मान्छेले पनि जन्मकुण्डली आफ्नो हुन्छ नै र जन्मकुण्डली बनाउनको लागि धेरै कता कता पैसा पनि तिरिरहनु परेको छ र लाइनमा चाहिँ एकदम भन्नुपर्दा दिनौँ घन्टौँको दिनौँसम्मको लाइनहरू बसेर चाहिँ हामीलाई यो गर्नुपर्ने हुन्छ त्यसैले गर्दा आज चाहिँ म तपाईँहरूलाई आफ्नै डिभाइसबाट चाहिँ कसरी सेट गर्न सकिन्छ मैले एकदमै सजिलो तरिकाले बनाउन बताउन गइरहेको छु कस्तो लाग्छ आफ्नो पत्र गेयर दिन नबिर्सिनु होला ओके ग्याज फर्स्ट अफ अल तपाईँले आफ्नो फोनको इन्टरफेस यहाँ देखाइरहेको छु तपाईँले आफ्नै फोनबाट गर्न सक्नुहुन्छ जुन चाहिँ एन्ड्रोइड फोनबाट र तपाईँले यहाँनिर धेरै फिचरहरू देख्न सक्नुहुनेछ यो तपाईँले कुन साइडमा जानुपर्छ सा, कहाँबाट इन्स्टल गर्नुपर्छ के गर्नुपर्छ प्रोसेस म बिचमा या त बादमा लास्टमा कुनै पनि क्षणमा बताउन सक्छु तपाईँले भिडियोलाई स्किप नगरी हेर्नु होला सबैभन्दा फर्स्ट अफ अल सबैभन्दा मलाई मन परेको यहाँनिर सबैभन्दा टप एन्ड लाइभ कल देख्न सक्नुहुन्छ ज्योतिष यसलाई ट्याप गरिदिउँ र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ तपाईँले यहाँनिर दुइटा देख्न सक्नुहुन्छ जन्म कुण्डली फर्स्ट यहाँनिर ओके अनि कुण्डली म्याचिङ त्यति मात्र नभएर तपाईँले विवाह गर्दै हुनुहुन्छ विवाह विवाहबडी कुण्डली म्याचिङ गर्न चाहनुहुन्छ भने ओके तपाईँले यहाँनिर आफ्नो नाम र यहाँनिर तपाईँले श्रीमती या त यदि हस्बेन्ड हुनुहुन्छ यति केटा हुनुहुन्छ भने यहाँनिर तपाईँले मेल र फिमेलको राखेर तपाईँले म्याचिङ गर्न सक्नुहुन्छ यो पनि अहिलेको केसमा यो बनाउँदिनँ म चाहिन्छ भने तपाईँले भिडियो कमेन्ट गर्नु होला म यो पनि बनाउने छु ओके फर्स्ट अफ अल हामी यहाँ जन्मकुण्डलीमा जानेछौँ त्यस पछाडि तपाईँले यहाँनिर अरू कुरा पनि छ यहाँनिर कल पनि गरेर लाइभ भिडियो कल पनि गर्न सक्नुहुन्छ यहाँ यहाँसम्म लाइभ भिडियो कलमा जाँदाखेरि लगभग तपाईँको यहाँनिर तपाईँले सेलेक्टहरू गर्नुपर्ने हुन्छ क्वेसनहरू केहरू गर्नुपर्ने र तपाईँले टिकट लिनुपर्ने हुन्छ सात सयको अनि मात्र तपाईँले गर्न सक्नुहुन्छ यो फेबेल छ यहाँनिर हेर्न सक्नुहुनेछ ओके ज्योतिष यहाँनिर ओके अहिलेको केसमा म तपाईँलाई सिम्पली कसरी चाहिँ गर्ने आफैले भनेर चाहिँ देखाउन गइरहेको छु त्यसको लागि तपाईँले यहाँ सिम्पली सेलेक्ट जन्मकुण्डली गर्ने एट कुण्डली गर्ने ओके यहाँबाट मैले पहिला नै एउटा क्रिएट गरिसकेको छु त्यो म देखाउन चाहन्थेँ दे, सुरुदेखि तपाईँलाई क्रिएट गर्न चाहन्छु यहाँनिर तपाईँले जन्म साल राख्ने जस्तै मेरै राख्न गइरहेको छु यहाँनिर एक्जाम्पलको लागि होइन दुई हजार यहाँनिर डेट अफ इयर राख्ने हो ओके दुई हजार पचास होइन जेठ बिस गते ओके र तपाईँले अटोमेटिक रिडाइरेक्ट गर्नेछ चा यो चाहिँ एडीमा ओके त्यस पछाडि तपाईँले यहाँ केही गर्नु पर्दैन अब तपाईँले टाइम राख्नुपर्ने हुन्छ म पाँच बजेर नौ मिनट एएम कि पिएम बिहानको एएम ओके त्यस पछाडि यो सेलेक्ट गरेपछि रिलेसनसिप तपाईँले यहाँनिर बुवा आमा मदर फादर फ्रेन्ड को सेल्फ होइन जो हो त्यो राखिदिने अब डेट अफ प्लेस कुन ठाउँमा जन्मेको होइन ओके त्यो राख्नुपर्ने हुन्छ यहाँनिर रा, तपाईँले आफ्नै या त आफ्नो साथीभाइको जो कोही कोहीको पनि तपाईँले गरिदिँदा हुन्छ फरक पर्दैन इलाम नेपाल ओके त्यस पछाडि यहाँनिर लङ्गिट्युड एन्ड ल्याटिट्युड यहाँनिर देखाएको छ त्यस पछाडि तपाईँले यहाँ फाइनली चेक गरिसकेको ओके सरी मैले नाम राखेको छु नि यहाँ नाम पनि राख्न गइरहेको छु ओके okay, यसरी नाम पनि राखिसकेपछि फाइनली फेरि एकपल्ट चेक गर्नुपर्ने छ ओके यो सबै ठिक छ फिलअप गरेको कोही मिस्टेक छैन भनेपछि तपाईँले जेनेरेट कुण्डली यति मात्रै तपाईँले पर्ने हुन्छ र यसरी यसरी खुलेर आएको छ तपाईँले सिम्पली भ्यू कुण्डली ओके भइदिएसक तपाईँको किसान होइन एकदम इजी तरिकाले तपाईँले मात्र यो त जेनेरेट हुनु फिल गर्नु मात्रै टाइम लाग्ने जेनेरेट हुनु मात्र दुई सेकेन्ड एक सेकेन्ड ओके र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ रामकुमार कार्की सेल्फ कसको गरेको छ मैले सेल्फ गरेको छु विक्रम चन्द्र दुई हजार पचास दुई महिना बिस गते यहाँनिर एडिमा गर्ने छ दुई जुन नाइन्टिन नाइन्टी थ्री ओके समय रहेको छ पाँच नौ एएम यहाँनिर जिएमटी यो टाइम छ डेलाइट भएको स्थान इलाम यति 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 लाइन्डिटुट र ल्याटिट्युड रहेको छ तिथि रहेको छ ज्येष्ठ शुल्क यो यति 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 राशि तुला अटोमेटिक तपाईँको राशि पनि यहाँनिर रा, पत्ता लाग्ने छ तपाईँको राशि पनि आजसम्म थाहा छैन भने तपाईँले राशि पनि यहाँ यहाँसम्म पद गढ आसान जात होइन नक्षत्र अक्षर नाडी योनी राखौँ हो माइगाड ओके अनि यहाँनिर शुभ रङ्ग शुभ रङ्ग सेतो चाँदी यते त्यो यही यिनीहरू तपाईँलाई आवश्यक छ भने मजाले हेर्न सक्नुहुन्छ म तपाईँलाई यो भिडियोलाई पनि दिनसक्छ र म तपाईँलाई सबै डिटेलमा बताउन सकिनँ यहाँ हेर्न सक्नुहुन्छ जन्मकुण्डली नवमाण्ड कुण्डली यहाँनिर तपाईँले यो त देख्नुहुन्छ होला नै होइन अब यहाँनिर हेर्न सक्नुहुन्छ अर्को लगन ग्रह के के यहाँ सबै हेर्न सक्नुहुन्छ जसरी पण्डितले तपाईँलाई ज्योतिषले बनाएर दिन्छ तपाईँले त्यसरी नै सबै एउटै मिल्ने छ उनीहरूले पनि यही प्रोसेस अनुसार बनाउने हो र त्यसको लागि तपाईँले धेरै समय छुट्याउनु पर्ने हुन्छ र पैसा पनि छुटाउनु पर्ने हुन्छ र यति गर्दाखेरि चाहिँ चा, तपाईँले मैले त्यो दुइटै संसारको महत्त्वपूर्ण के हो समय र पैसा पनि निकै महत्त्वपूर्ण हुनसक्छ होइन यो दुइटै कुरालाई चाहिँ मैले बचाएर चाहिँ तपाईँको इम्पोर्टेन्ट लाइफलाई चाहिँ मैले अलिकति समय भए पनि बचाइदिएको छु र घरमै बसेपछि सजिलो आफ्नो डिभाइसबाट यी सब कुराहरू गर्न सकिनु हुनेछ यदि तपाईँले आजसम्म यो कुरा जानकारी थिएन भनेपछि तपाईँलाई युजफुल भयो पक् पक्कै पनि होइन यदि युजफुल लाग्यो भयो भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु होला र आजसम्म हाम्रो च्यानलसँग जोडिनुभएको सिधै यो रातो सब्सक्राइब बटनलाई प्रेस गरेर हामीसँग सधैँको लागि मित्र सम्ब साइन सम्बन्ध गाँस्न चाहिँ नबिर्सिनु होला ओके साथीहरू आजलाई त्यही नै हामी अर्को भिडियोमा पक्कै भेट्नेछौँ हस्त नमस्ते जय नेपाल